श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम् श्रीहंसं च सनत्कुमारप्रभृतीन् वीणाधरं नारदं निम्बादित्यगुरुं च द्वादश गुरून् श्रीनिवासादिकान् वन्दे सुन्दरभट्टदेशिकमुखान् बस्वेन्दुसङ्ख्यायुतान् श्रीव्यासाधरिमध्यगात् च परतः सर्वान् गुरून् सादरम् हे निम्बार्कदयानिधे गुणनिधे हे भक्तचिन्तामणे हे आचार्य शिरोमणे मुनिगणै रामृग्यपादाम्बुज हे सृष्टिस्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं जय जय श्री राधे। जगद्गुरु नेपाल संसार केन्द्र प्रथम जगद्गुरु पीठ प्राचीन हरिद्वार चतारा सुनसरीको प्रस्तुति जगद्गुरु सन्देश कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक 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 स्वागत तथा एवं अभिवादन। भक्त साथजन, आजको यो पावन दिन अत्यन्त मङ्गलमय दुर्गा पक्षको आज हामी फुलपाती अथवा सप्तमी अथवा आज महासरस्वतीको पूजा अर्चना गर्ने यो विशेष पर्वमा हाम्रा समस्त दर्शक महानुभावहरू जो देश विदेशका विभिन्न कुना काप्चामा रहेर यो जगद्गुरु सन्देशलाई जसले नियालिरहनु भएको छ, जसले आफूलाई यस कार्यक्रममा समर्पित गरिरहनु भएको छ, जो निरन्तर हामीले जुन दिनबाट सुरु गरेका थियौँ त्यो दिनदेखि आजसम्म अनवरत रूपबाट जो जोडिरहनु भएको छ र जसले यस कार्यक्रमको उन्नति र प्रगतिका लागि आफ्ना अनेकौं कदमहरू चालिदिनु भएको छ, त्यस्ता अत्यन्त सहृदयी महानुभावहरूलाई यो पावन अवसरमा हार्दिक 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 अभिवादन गर्दछु, स्वागत गर्दछु र वन्दना गर्दछु। भक्त सज्जन, आज हामी यो बडा दशैंको महासप्तमीको यो पावन अवसरमा यहाँ जुटिसकेका छौँ। आज तपाईँ हाम्रो बीचमा यो जोडाइदिने काम कसले गर्यो, हामी कसरी यसरी प्रस्तुत भयौँ भन्दा हामीले धन्यवाद दिनै पर्छ जगद्गुरु सन्देश कार्यक्रमलाई र विशेष गरी यो कार्यक्रम गर्नका लागि सहयोग पुर्याइदिने जुन किसिमको यो वातावरण मिलाइदिने जो छ त्यसलाई, त्यो प्रविधिलाई हामीले भित्र हृदयदेखि नै आभार व्यक्त गर्नु पर्दछ। अनि भक्त साथजन, के छ, हजुरहरू सबै आरामै हुनुहुन्छ? दशैं कस्तो बितिराखेको छ? अब त जमरा पनि खुब राम्ररी उम्रिसके होलान्। घर घरमा दुर्गा पूजाको पनि वातावरण अत्यन्त उल्लासमय वातावरणमा भइरहेको होला। यस्तो मङ्गलमय अवसरमा आज हामी जोडिन पाएका छौँ र विशेष गरी यो जगद्गुरु नेपाल संसार केन्द्रद्वारा हजुर हामीमा जो जोडाउने जुन प्रयास भएको छ यसका लागि हामी संसार केन्द्रलाई पुनः हार्दिक आभार व्यक्त गर्दछौँ। भक्त सज्जन, हामी यो कार्यक्रमको बारेमा अलिकति, हुन त यहाँहरूलाई राम्ररी थाहा छ जगद्गुरु सन्देश कुन किसिमबाट आएको हो, किन आउनु पर्यो, के का लागि चाहियो भन्ने बारेमा यहाँहरू भलीभाँति यसको विज्ञ बनिसक्नु भएको छ। हामी नेपालीहरू जोसँग अथाह स्रोत छ, जोसँग अथाह ज्ञान छ, अथाह सिप छ, अथाह साधनहरू छन्, त्यो भइकन पनि हामी पछि परेको अवस्था। त्यस्तो अवस्थामा नेपाल आमा जो रोइराखेको अवस्था थियो, ए नेपालीहरू हो, कोही त मलाई निक्लन, मलाई चिन्ने कोही त निक्लन, हेर म भित्र के छैनन्, यहाँ तीर्थ छैनन् कि, नदी छैनन् कि, पहाड छैनन् कि, हिमाल छैनन् कि, कुण्ड छैनन् कि, ताल छैनन् कि, के छैनन्, जसले सारा महत्त्व बोकेर यहाँ बसिरहेका छन्, मेरो काखमा रहेका छन्। तर ए नेपाली दाजुभाइ दिदीबहिनी हो अथवा ए मेरा नेपाली सन्तानहरू हो, तिमीहरू कोही त निक्लिदेऊ न भनेर त्यसरी पुकार गरिरहेको अवस्थामा हामीलाई भगवानले एउटा व्यक्तिलाई पठाइदिनु भयो जो
बाल सन्तको नामले पहिले चिनिएर अहिले हाम्रो भाग्यले हामीले पाएका छौँ। त्यही बाल सन्तलाई अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य मात्रै नभएर नेपालका प्रथम ऐतिहासिक र आधिकारिक जगद्गुरुको रूपमा समेत हामीले पाएका छौँ। तसर्थ सर्वप्रथम उहाँका चरणमा हामी नतमस्तक भएर वन्दना गरौँ। हे जगद्गुरु, आज हजुरबाट हामीले कत्रो अवसर पायौँ। आज हामी पिछडिएर रहेको बेलामा, आज नेपाल आमा रोइराखेको अवस्थामा आज हजुरलाई हामीले पाएका छौँ। आज हामी कमसेकम जगद्गुरु भन्ने बित्तिकै छिमेकी राष्ट्रतिर मात्रै हाम्रा कान ठडिन्थे अथवा जगद्गुरु भन्ने बित्तिकै छिमेकी राष्ट्रमा मात्रै हुन्थे भन्ने हामीमा जुन सोचाइ थियो त्यसबाट आज हामीले पार पाएका छौँ। जगद्गुरु त नेपालमै पनि पो हुन सक्ता रहेछन्, जगद्गुरु त नेपालीहरू पनि बन्न सक्ता रहेछन्। यो त कसैको पेवा होइन रहेछ। क्षमताले, उसको ज्ञानले, उसको सिपले, उसको परिश्रमले, उसका कार्यले जगद्गुरु बन्न नेपाल आमाका सपुतहरू पनि सक्षम हुँदा रहेछन् भन्ने कुरालाई प्रमाणित गरिदिएको छ। त भक्त सज्जन, यो तपाईँ हाम्रो बडा गौरवको विषय हो र हामी यो जगद्गुरु सन्देश कार्यक्रम मार्फत हाम्रा जो समस्त दर्शक महानुभावहरू हुनुहुन्छ, जो भक्त महानुभावहरू हुनुहुन्छ, आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनी लगायत देश विदेशमा रहने आज नेपालीहरू केवल नेपालमा मात्र सीमित छैनौँ, हामी देश विदेशमा रहेका छौँ। हामी सबैलाई आज यो किसिमको अवसर प्रदान हुनु अथवा हामीले यस किसिमको अवसर प्राप्त गर्नु यो हाम्रा लागि अत्यन्त गौरवको विषय भएको छ। भक्त सज्जन, त्यही यहाँहरूको माया, ममता, स्नेह, सद्भावले गर्दाखेरि जुन दिनबाट हामीले यो कार्यक्रम सञ्चालन गर्यौँ आजका दिनसम्म हामीले यसलाई निरन्तरता दिन सफल पनि भएका छौँ। एकले थुकी सुकी, सहेले थुकी नदी भने जस्तै हजुर हाम्रो जो प्रयास भएको छ त्यसैको फलस्वरूप आज हामी पुनः यस कार्यक्रममा जोडिन पाएका छौँ र यस अवसरमा पुनः एकपटक हजुरहरूलाई यो विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना सपरिवारमा। सारालाई सुख होस्, कल्याण होस्, हामी अगाडि बढेर जान सकौँ र हामीलाई यो आध्यात्मिक चेतनाले अगाडि बढाइदियोस् र देशका लागि हामीले केही गर्न सकौँ, नेपाल आमाका लागि हामीले केही नगरिकन यो प्राण नजाओस् भन्ने प्रण हामी गर्न सकौँ। चाहे देशमा बसौँ, चाहे विदेशमा बसौँ, चाहे हामी जुनसुकै काम गरौँ, चाहे हामी जुनसुकै पेसामा आबद्ध किन नरहौँ, तर पनि हामीलाई थाहा छ हामीले देशका लागि केही गर्नु पर्दछ भनेर। यदि देशका लागि हामीले नै केही बुझ्न सकेनौँ भने, यो देशका लागि नै हामीले केही गर्न सकेनौँ भने, यो देशका लागि नै हाम्रो श्रम र सिप पोखिन सकेन भने र यो देशकै उन्नति र प्रगतिका लागि हामीले हाम्रो विचारलाई दिन सकेनौँ भने आखिर हाम्रो जन्म केका लागि, हामी जन्मिएको के सार? यही कुरालाई राम्रोसँग अगाडि बढाउनका लागि हाम्रा नेपालका एकमात्र आधिकारिक र ऐतिहासिक जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यले हामीलाई एउटा बाटो देखाइदिनु भएको छ। आओ ए भक्तहरू हो, आओ ए भगवानका उपासकहरू हो, आओ श्री कृष्णका भक्तहरू हो, आओ सम्पूर्ण देवी देवताहरूलाई मानेर एउटा आध्यात्मिक मार्गमा जो चल्न खोजेका छौ ती सबै दाजुभाइ दिदीबहिनीहरू आओ हामी सँगै जाउँ, हामी सँगै केही काम गरौँ। सहना भवतु सहनौ भुनक्तु सहवीर्यम करवा वहै तेजस्विना बधितमस्तु मा विद्विषा वहै भन्ने भावलाई अगाडि सारेर आज हामीलाई राजनीतिक रूपबाट हामी छिया भएर, राजनीतिक कारणले हामी एक आपसमा टुटेर फुटेर तितर बितर भएको अवस्थामा धार्मिक रूपबाट एकताको सूत्रमा बाँधेर एउटै मार्गमा डोर्याउन सफल अथवा डोर्याउनका लागि उद्यत हुनुभएका हाम्रा नेपालका जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यज्यूप्रति हामीले जति
कर्म गरे पनि सायद त्यो थोरै नै हुन्छ, हामीले जति भने पनि त्यो कमै हुन्छ र उहाँले गरेका ती त्याग तपस्या र योगदानको बारेमा जति चर्चा परिचर्चा गरे पनि त्यो अझ कमै हुन्छ भन्दा सायद अत्युक्ति हुँदैन। भक्त सज्जन, आखिरी जीवन केही गर्नका लागि जन्मिएको न हो। भगवानले हामीलाई ए मनुष्य हो, तिमीहरूलाई मैले धरतीमा पठाइदिन्छु, तिमीलाई 84 लाख योनिबाट पार लगाएर मनुष्य जीवन दिएर यो धरतीमा पठाइदिन्छु, तिमी केही गर। त्यो पनि आफ्ना देशका लागि केही गर, मातृभूमिका लागि केही गर, जन्मभूमिका लागि केही गर र सक्छौ विश्वकै लागि केही गर। यो तिम्रो कर्तव्य हो। तिमी केवल आफ्नो पेट मात्रै भरेर नबस, आफ्ना परिवारका लागि मात्रै धन सम्पत्ति कमाएर नबाँच। तिमीले गर्नुपर्ने धेरै कर्तव्यहरू छन्। म तिमीलाई प्रशस्त साधन दिन्छु, म तिमीलाई प्रशस्त स्रोत दिन्छु र म तिमीलाई बुद्धि र विवेक पनि दिएर पठाउँछु। तिमी त्यसको सदुपयोग गर र सदुपयोग गर्दा गर्दै मलाई नबिर्स। हेर, म त के गर्छु भने स्वयं प्रकट भएर होइन, म त बेला बेलामा जहाँ जहाँ आवश्यकता पर्छ, जुन जुन अवसरमा समस्या जहाँ पर्छ त्यो ठाउँमा कुनै न कुनै रूप लिएर म त्यहाँ अवश्य आउँदछु भनेर गीतामा भगवानले भन्नुभएको छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। सम्भवामि युगे युगे, म युग युगमा सम्भव भइदिन्छु, म युग युगमा अवतरित भइदिन्छु, म युग युगमा जहाँ जहाँ आवश्यकता पर्दछ के का लागि? परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधुको रक्षा गर्न, विनाशाय च दुष्कृतां, जो खराब भावना भएका खराब विचार भएका व्यक्तिहरू छन् तिनीहरूलाई नाश गर्न र धर्मको स्थापना गर्नका लागि म अवतरित भइदिन्छु। यो कुरा को आज हाम्रो नेपालमा पनि चरितार्थ भएको जस्तो लाग्छ। भक्त सज्जन, यो कुरा हजुरहरूले महसुस गर्नुभएको छ, किनभने हाम्रा जगद्गुरु, नेपालका एकमात्र जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यका क्रियाकलापले, उहाँका कर्मले, उहाँका विचारले, उहाँका अभियानले हामीलाई त्यो कुराको महसुस गराइराखेको छ। नत्र भने एउटा बालक जो नेपाल आमाको काखमा जन्मिएको, सानै उमेरदेखि नै नेपाल आमाकै लागि केही गर्नुपर्छ भनेर जो लागि परेको छ, त्यसका हरेक क्रियाकलापलाई आज हामीले हेऱ्यौँ भने लाग्छ भगवानको यो भनाइ नेपालमा सार्थक भएको छ। तसर्थ यस्तो यो अवसरमा जगद्गुरु सन्देश यो कार्यक्रमले भक्त सज्जन एउटा के सन्देश दिन खोज्दैछ भने, हजुर हामीले देशका लागि केही गर्नुपर्छ। हामीहरूले अध्यात्मतर्फ अभिमुख भएर आध्यात्मिक चिन्तन गरेर अध्यात्मतिर लागेर आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाज लाई कसरी हामीले संरक्षण गर्ने, सम्वर्धन गर्ने त्यतातिर सोच्नु परेको छ। र नेपाल भित्रै भएका नदी नालाको महत्त्व बुझेर, नेपाल आमाकै काखमा रहेका तीर्थस्थलहरूको महत्त्व बुझेर, नेपाल आमाकै काखमा भएका हिमाल, अनेक किसिमका कुना कन्दरा, ताल, कुण्ड, छाँगा, छहरा, नदी, डाँडा, पाखा, यी सबै कुरालाई बुझेर हामीले त्यसतिर अगाडि बढेर यिनलाई चिनाउन सक्नु पर्दछ। नत्र भने हाम्रो अस्तित्व लोप हुन कुनै बेर लाग्दैन। तसर्थ यही कुरामा हामीलाई जगाउनका लागि हाम्रा जगद्गुरु हाम्रा सामु
उपस्थित हुनुभएको छ। हाम्रो एउटै मात्रै कर्तव्य के हो भने उहाँका अभियानमा हामीले होस्टेमा हैसे गरिदिनु मात्रै हो र हामी बडो खुसी भएका छौँ। भक्त सज्जन, हामीलाई एउटा गौरव लागेको छ। हामी भन्नाले जगद्गुरु सञ्चार केन्द्र यो जुन छ, जगद्गुरु नेपाल सञ्चार केन्द्र अत्यन्त गौरवान्वित छ हजुरहरूदेखि र हजुरहरूदेखि अत्यन्त कृतज्ञ बनेको छ। किनभने हजुरहरूका जुन सत्प्रयास छन्, यहाँहरूले गरेका जुन कार्यहरू छन्, कदमहरू छन्, तिनले आजसम्म हामी निरन्तर चलिरहन पाएका छौँ। आज हामी हेरौँ त जगद्गुरु पीठ मार्फत कतिवटा कार्यक्रम सञ्चालन भएका छन्। त्यतातिर विचार गर्दाखेरि त्यो सबै सञ्चालन गर्ने को? हजुरहरू सबै। हजुर हामी मिलेरै त्यसलाई गरिरहेका छौँ। हामी चाहे देशमा बसौँ चाहे विदेशमा बसौँ, हाम्रो मन छ। जब मन अगाडि बढ्छ अनि हामी धन प्रदान गर्न सक्दछौँ। मन र धन भइसकेपछि सक्नेले तनको पनि हामी सदुपयोग गरौँ, त्यहाँ गएर सशरीर उपस्थित भएर केही सघाउने काम गरौँ। सकिन्न भने हो परिस्थिति, हामी समयको दास बनेका छौँ। समयले हामीलाई कहाँ डोर्याउला कहाँ पुर्याउला त्यो भन्न सकिन्न। सशरीर त्यहाँ उपस्थित भएर केही गर्न नसके पनि हामीले कमसे कम मन र धनलाई समर्पण गरेर यी कार्यलाई टेवा दिन सक्दछौँ। यी कार्यलाई हामी बढावा दिन सक्दछौँ। यी कार्यलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्दछौँ। यो हजुर हाम्रो परम कर्तव्य हो। यही नै हो हाम्रो जन्मको सार्थकता। जब नेपाल र नेपालीका लागि, नेपाल आमाको उन्नति र प्रगतिका लागि केही गर्यौँ भने मर्ने बेलामा पनि सुखको सास अवश्य फेरिन्छ होला। किनभने आफ्नो देशको महत्त्व कति ठुलो हुन्छ, आफ्नो देशको महत्त्व कति महान हुन्छ, आफ्नो देश आफ्नो जन्मभूमि कति प्यारो हुन्छ भन्ने कुरालाई हामीले भगवान रामचन्द्रको मिठो प्रसङ्गबाट सजिलैसँग बुझ्न सक्दछौँ। सीताजीलाई अपहरण गर्यो रावणले, लङ्कामा लग्यो, ठुलो युद्ध भयो। राम र रावणको युद्धको कुनै कल्पनै छैन। कस्तो युद्ध भन्दा जो राम र रावणको युद्ध हो, कस्तो त्यही राम र रावणको युद्ध हो। त्यो जस्तो विचित्रको युद्ध न पहिले भएको थियो, न पछि हुनेछ, न भूतो न भविष्यति भने जस्तै त्यस्तो छ। त्यो अवस्थामा जब भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गर्नुभयो, त्यस अवसरमा लक्ष्मणले भने, दाजु आहा कति राम्रो हो कि यो लङ्का, कति धनी हो कि यो लङ्का, कति स्वर्णमयी छ कि यो लङ्का। दाजु आखिरी अयोध्या भन्दा त यही नै धनी जस्तो छ। होइन, हामी त यहीँ बसेर राज्य गर्नुपर्छ कि क्या हो? अब हामी त्यतातिर जाने सोच नगरौँ। हामी त यहीँ बसौँ, हजुर यहीँ बसेर राज गर्नुपर्दछ, हजुर यहीँको राजा हुनुपर्दछ। अब विजय हामीले हासिल गरिसकेका छौँ, तसर्थ मेरो दाजु अब हजुरले यस विषयमा सोचिदिनु पर्दछ भनेर जब उनले विनम्रताका साथ भनेका थिए, त्यस बेलामा भगवान रामचन्द्रले भन्नुभयो, हे भाइ तिमी अत्यन्त भावुक छौ, तिमी अत्यन्त गहिरिएर कुनै पनि कुरालाई सोच्न सक्दछौ। आज मैले यो सफलता प्राप्त गरेँ र मैले यत्रो वनवास जीवनलाई मैले बडो सहज ढङ्गबाट बिताउन सफल भएँ। त्यो कसले गर्दा? तिमीले गर्दा नै हो। तर भाइ चित्त नदुखाउ ल, म एउटा कुरा भन्छु, तिमीलाई पनि सायद छैन होला। हेर, हामीले एउटा कुरा कहिल्यै पनि बिर्सनु हुँदैन भनेर भनेपछि लक्ष्मणले हात जोडेर फेरि बिन्ती गरे, दाजु के होला आज्ञा होस् न। भनिसकेपछि भगवान रामचन्द्रले भन्नुभयो, भाइ अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेरा भाइ जति सुकै सुनले, हिरै हिराले, चाँदी चाँदीले, मोती मोतीले युक्त भए पनि नमे लक्ष्मण रोचते, हे मेरा भाइ लक्ष्मण मलाई यसबाट कुनै शान्ति मिल्दैन, म यसबाट कुनै खुसी हुन्न, मलाई यसबाट आनन्द मिल्दैन। किनभने जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। मेरा भाइ लक्ष्मण हेर, जन्म दिने आमा र आफू जन्मिएको देश स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि महान हुन्छ, स्वर्गभन्दा पनि ठुलो हुन्छ। त्यसैले हामीले आफ्नो जन्मभूमिलाई त्यागेर त्यसलाई बिर्सिएर यहाँ बस्ने काम गर्नु हुँदैन भनेर भनेको कुरालाई
मदर एन्ड मदरल्यान्ड्स आर ग्रेटर देन हेभन भनेर अरू भाषामा पनि भनेको हामी पाउँदछौँ। आखिरी कोसँग हुँदैन? आफ्नो जन्मभूमिप्रतिको भावना, जन्मभूमिप्रतिको आस्था कोसँग हुँदैन? संसारमा को त्यस्तो व्यक्ति होला जसले आफ्नो मातृभूमिको कदर गर्दिन भन्ला, जसले आफ्नो मातृभूमिको उन्नति र प्रगति नहोस् भन्ला? तसर्थ भक्त सज्जन, हजुर हामी पनि त यही अवस्थामा छौँ। आज देशमा विचार गरौँ त, हामी राजनीतिक रूपले छिन्न भिन्न भएका जो नेपालीहरू थियौँ, यसरी हामीलाई टुटाएर फुटाएर अब कहाँ जाउँ र के गरौँ भन्ने अवस्थामा धार्मिक रूपले एक सूत्रमा बाँधेर हिँडाउन सफल हाम्रा जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यले आज कतिवटा कदम चालेर हामीलाई एक सूत्रमा बाँध्नु भएको छ। सम्पूर्ण नेपालीहरूलाई कसरी एकताको सूत्रमा बाँध्न सफल हुनुभएको छ, त्यसका उदाहरणहरू हजुर हाम्रा सामु जीवित छन्, जगजाहेर छन्। हाम्रा लागि ती नजानेर नबुझेर रहेका छैनन्। जस्तै उदाहरणको लागि हामी लिउँ नेपालमा कुम्भ मेला। के हजुर हामीले कल्पना गरेका थियौँ? अथवा के नेपालीहरूलाई यस किसिमको सोचाइ थियो? नेपालमा पनि कुम्भ मेला हुन सक्छ भन्ने के कसैले कल्पना गरेका थिए? सारा शास्त्रहरू नपढेका हामी थिएनौँ होला। हामीले धेरै कुरा विचार गरेका थियौँ होला, धेरै शास्त्रहरूको अध्ययन गरेका थियौँ होला, पुराणहरू हामीलाई कण्ठै थिए होलान्, उपनिषदहरू हामीलाई कण्ठै थिए होलान्, हामीले हजारौं भागवत पनि भन्यौँ होला। हामी कम विद्वान छैनौँ। विद्वत्तामा नेपालीहरूलाई कसैले पछार्न सक्दैन, विद्वत्तामा कसैले हामीलाई पछि पार्न सक्दैन। तर हाम्रो विद्वत्ता त्यहाँनेरि गएर किन पछि पर्यो? हाम्रो विद्वत्ता त्यहाँनेरि गएर किन मलिन बन्यो? हाम्रो विद्वत्ताले त्यहाँनेरि गएर किन पर्गेल्न सकेन? हाम्रो विद्वत्ताले त्यो तत्त्व किन खोतल्न सकेन? हाम्रो विद्वत्ताले त्यो वास्तविकतालाई किन निकाल्न सकेन? जुन वास्तविकताले हामी विश्वमा चिनिन सक्थ्यौँ। विश्वमा जसरी सर्वोच्च शिखर सगरमाथा छ, त्यस्तै धार्मिक रूपले पनि नेपाल सगरमाथा नै बन्न सक्छ भन्नेतिर हामी किन लाग्न सकेनौँ? कौशिक्याप उपस्पृश्य बागवज्र विषसर्जः भनेर कौशिकीको जल नै लिएर उनले त्यस किसिमको श्राप दिए। कुन श्राप दिए? जसले मेरा पिताजीलाई यो सर्प, मरेको सर्प गलामा लगाइदियो, त्यसको अब 7 दिनभित्र सर्पले नै डसेर मरोस् भनेर कौशिक्याप उपस्पृश्य, कौशिकी सप्त कौशिकीको जल हातमा लिएर उसले प्रण गर्यो भन्ने कुरा भागवतको ज्वलन्त उदाहरण हो। नेपाल भागवतमा उल्लेख भएको एउटा अत्यन्त पवित्र देश हो भनेर त्यो कुरालाई हामीले किन भन्न सकेनौँ? किन हाम्रो देशमा बगेकी सप्तकौशिकी, सप्तकोशी जसलाई हामी भन्छौँ, यिनको महत्त्व यति महान रहेछ जसका कारणले आज भागवतको जन्म भयो। कौशिकी नदीका कारणले गर्दा भागवतको जन्म भयो। के कतै हामीले यो कुरालाई निकाल्न सक्यौँ? त्यो कौशिकीको जल यदि प्रयोग गरेर त्यो बाघ वज्र उनले प्रहार नगरेका भए सायद भागवतको जन्म हुने थिएन। सायद आज हामीले भागवत भित्र डुबुल्की मार्न सक्ने अवस्था रहने थिएन। त्यस्तो सप्तकौशिकीको महत्त्व बुझाएर आज सप्तकौशिकीकै किनारमा प्राचीन हरिद्वार चतारा धाम भनेर त्यो धामलाई स्थापना गर्न सक्ने व्यक्ति नेपालमा को भयो? हामी विचार गरौँ। विश्वमा यति महत्त्वपूर्ण स्थान बोकेको, यति महत्त्वपूर्ण महत्ता बोकेको सप्तकौशिकीको, भागवतमा उल्लेख भएको सप्तकोशीको महत्त्वलाई जनमानसमा ल्याएर ए नेपाली हो, हामी त चाहन्छु नै छैन हो भनेर बताइदिन सक्ने व्यक्ति को भयो? हामी को भयौँ? केवल जगद्गुरु भन्दा बाहेक गएर। त्यति मात्रै होइन, जहाँ पिण्डेश्वर सप्तकौशिकीको निकटमा रहने पिण्डेश्वरको महत्त्व
हामी केवल पिण्डेश्वर बाबा भन्थ्यौँ, जान्थ्यौँ, बुढा सुब्बा भन्थ्यौँ, ओ पिण्डेश्वर हुनुहुन्छ भन्थ्यौँ। तर पिण्डेश्वरको उत्पत्तिको बारेमा कि कहिल्यै हामीले खोजी नीति गरेका थियौँ? पिण्डेश्वर कसरी उत्पत्ति भयो, यो पिण्डेश्वरको इतिहास के छ भनेर कहिल्यै हामीले खोतल्ने प्रयास गर्यौँ? कहिलेकाहीँ त भन्न मन लाग्छ भक्त सज्जन, हामीलाई धिक्कार छ। हामी नेपाली भएर त्यो क्षेत्रमा बसेर अथवा नेपालभित्र रहेर यस किसिमको यो खोजी नीति नगर्नु हाम्रो कत्रो मूर्खता हो। हामी कस्ता नेपाली हौँ? हे पिण्डेश्वर बाबा, हजुर हाम्रो देशमा आएर प्रकट भइदिनु भयो, तर हजुरको महत्त्व हामीले बुझ्न सकेनौँ बाबा भनेर हामीले कहिल्यै पछुताउ गर्यौँ? त्यसलाई आज बताइदिने व्यक्ति को छ? केवल जगद्गुरु, जसले पिण्डेश्वरको महिमा शास्त्रीय आधारमा बताइदियो। समुद्र मन्थन हुँदाखेरिको जुन तर हो त्यसैबाट पिण्ड बनाएर स्थापना गरेको हो भन्ने कुरालाई प्रमाणित गराएर त्यसैका आधारमा कुम्भ मेला स्थापना गर्न सफल भयो। त्यो व्यक्तिलाई के आज हामीले बिर्सन मिल्छ? त्यति मात्रै होइन भक्त सज्जन, त्यति मात्रै होइन भक्त सज्जन, बाराह क्षेत्रको महत्त्व, जो पृथ्वीलाई लिएर बराह भगवान आउनुभयो, त्यसको महत्त्व हामीले कहिल्यै खोजेका थिएनौँ। तसर्थ भक्त सज्जन, यस्ता कुराहरूलाई हामीले सबैसँग राख्नु हाम्रो कर्तव्य हो। यही कुरालाई सबैसँग पुर्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनका लागि नै यो जगद्गुरु सन्देश कार्यक्रम प्रसारण भइरहेको छ। यसमा यहाँहरूको सहयोग प्राप्त भइरहेको छ। हजुरहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। हामी हजुरहरू सबैलाई आभार व्यक्त गर्दै पुनः एकपटक विजया दशमीको शुभकामना व्यक्त गर्दै आजलाई भने यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हजुरहरूकै चिर परिचित म शम्भु प्रसाद निरौला दुर्गम। हवस् त, फेरि भोलि यसै गरी अर्को कार्यक्रम लिएर उपस्थित होला। अहिलेलाई भने ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। जय जय श्री राधे।